ऱ्याबिट ल बोल न भन्न सोध न गाछ पर ऱ्याबिट खोइ अझै फेरि सोध त अरू पनि सोध छुन्यो छुन्यो माको फुलमा गाछ भयो आयो छ त लुकी लुकी आयो छ त लुकी लुकी आयो छ त ओ भन्नु माको फुलमा माको फुलमा गाछ पर तिम्रो ठिक छ तिमीले पनि खायो गुजर गर्यो नि साग खायो नि साग खायो तिमीले ग्रासहपरको पुस्तकको त बोल्नु न ग्रासहपरसँग बोल्नु न ग्रासहपर के छ ग्रासहपरले छुँदैन माको छुन्यो छुन्छ अलि नजिक आएर बोल्नु न ग्रासहपर नगरिदिएको के छ स्नायुमा के छ त अझै बोल ग्रासहपर के भयो के पनि भएको छैन छानीको कुरा सुनेर बसिरहेछ ग्रासहपर आगो बोलेको बोल्यो बोल्यो